नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhबर.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 20 गते सोमबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 अगस्त 7 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। ल्यान्डफिल साइटमा फोहोर फाल्न अवरोध नगर्न उच्च अदालत पोखराको आदेश। चामलमा कालोबजारी गर्ने विरुद्ध वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा कडाई, मनोमानी तरिकाबाट बढाइएको उपभोक्ताहरूको गुनासो। नेपालका लागि आवश्यक चामलमा रोक नलगाएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको खुलासा। कास्कीमा 1 वर्षमा 117 दुर्घटना, 44 को मृत्यु, चालकको लापरवाही मुख्य कारण। पोखराको पृथ्वी चोक स्थित हङकङ बजारको अवरोध हटाउन ठेकेदार कम्पनीको माग। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न सर्वोच्चको आदेश। सुन तस्करीको अनुसन्धान आधा बाटोबाट प्रहरीको जिम्मा। टोखा फ्याक्ट्रीको मुजुल्का हुन पाएन, दावाको बयान अधुरै। पक्राउ पूर्ति जारी भएको 1.5 महिनापछि सिन्धुलीको गोलन्जर 2 का वडाध्यक्ष कार्कीद्वारा आत्मसमर्पण। डेङ्गुबाट मृत्यु हुनेको संख्या 9 पुग्यो। 6400 संक्रमित। सोलुखुम्बु र ओखलढुङ्गा बाहेक सबै जिल्लामा डेङ्गु संक्रमण। राष्ट्रिय स्वतन्त्र पार्टीले मोबाइल क्लिनिक भन्दै चलाएको एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई फिर्ता। मोबाइल क्लिनिक लेखेको भन्दै विवाद। रामकुमारी झाँक्री एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा अनुपस्थित। एमालेमा जाने तयारी। नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा बोल्नेलाई कारबाही गर्ने एकीकृत समाजवादीको चेतावनी। काठमाडौँको तारकेश्वरमा पहिरोले घर पुर्दा बाबु छोरीको मृत्यु। आँखा पाक्ने रोग फैलिएपछि सिन्धुलीको कमलामाई नगरपालिकाका विद्यालय 5 दिनका लागि बन्द। नेप्सेमा सूचीकृत 20वटा वाणिज्य बैंकको नाफा 70 अर्ब 17 करोड। नबिल र ग्लोबल आइएमई बीच प्रतिस्पर्धा। बंगलादेशमा पनि डेङ्गु नियन्त्रण बाहिर। चीनको हेबेईमा बाढी, 10 जनाको मृत्यु। र महाकाली नदीले सतर्कता तह पार गर्यो। डडेलधुरा र कञ्चनपुरका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। अब खबरहरू विस्तारमा। पोखरा महानगरपालिकालाई तत्कालका लागि अहिलेकै स्थानमा फोहोर व्यवस्थापन गर्न बाटो खुल्ला भएको छ। उच्च अदालत पोखराले हिजो आदेश जारी गर्दै अन्तिम फैसला नआउँदासम्मका लागि फोहोर विसर्जनमा अवरोध नगर्न स्थानीयवासीलाई भनेको हो। अस्थायी रूपमा फोहोर विसर्जन गर्ने प्रयोग भइरहेको पोखरा 32 को लामेहाल स्थित ल्यान्डफिल साइटमा फोहोर फाल्न नदिन महानगरको नाममा अन्तरिम आदेशको माग गर्दै स्थानीयले बिहिबार उच्च अदालत पोखरामा रिट निवेदन दिएकोमा अदालतले त्यस्तो आदेश जारी गर्नु नपर्ने जनाएको छ। शुक्रबार उच्च अदालत पोखराले विपक्षी पोखरा महानगरपालिकाका नाममा 1 हप्ताभित्र कारण देखाउ आदेश जारी गरेको थियो। आइतबार दुवै पक्षको बहस सुनिसकेपछि अदालतले निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने आदेश दिएको हो। ल्यान्डफिल साइटमा महानगरले सहमति अनुसार काम नगरेको तथा वातावरणीय प्रभाव परेकोले तत्काल फोहोर विसर्जन रोक्न भन्दै स्थानीय रविन केसी, तिथेन्द्र केसी र ब्रजेश गुरुङले महानगर विरुद्ध रिट दायर गरेका थिए। स्थानीयले अवरोध गरेपछि विगत 11 दिनदेखि फोहोर व्यवस्थापनमा समस्या उत्पन्न भएको छ। लामेहाल स्थित सेती नदी किनारको खाल्डो पुरेर फोहोर व्यवस्थापन गर्ने गरी महानगरपालिका र स्थानीयवासी बीच 6 महिना अगाडि समझदारी भएको थियो। तर महानगरले स्थानीयसँग गरिएको 16 बुँदे सम्झौता पालना नगरेको भन्दै पछिल्लो समय फोहोर व्यवस्थापनमा अवरोध गर्दै आएका थिए। यस विषयमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले महानगर 16 बुँदे सम्झौता पालना गर्न कटिबद्ध रहेको र कहीँ कतै कसैबाट कमजोरी भएको भए पनि सुधारेर अगाडि बढ्न तयार रहेको बताएका छन्। अवरोधपछि फोहोर बोक्ने गाडी नआउँदा स्थानीयले पोखराका मुख्य बजार क्षेत्रको सडक छेउमा फोहोर फाल्दै आएका थिए। यसरी फालेको फोहोर महानगरले उठाएर गाडीमा सङ्कलन गरेर राख्दै आएको थियो। फोहोर उठाउने गाडी समेत भरिएपछि महानगरले केही फोहोर पृथ्वी चोकको दमकल शाखा परिसरमा अस्थायी रूपमा खाडल खनेर पुर्ने काम गरेको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा खाद्यान्नको मूल्य बढ्ने आशंका गर्दै बजार अनुगमनलाई कडाई गर्ने भएको छ। विभागले पछिल्लो समय भारतले चामल निर्यातमा रोक लगाएको आशंका गर्दै चामल लगायतका खाद्य सामग्रीहरूको बजार अनुगमनलाई कडाई गरेको हो। विभागले विभिन्न क्षेत्रमा गरेको अनुगमनबाट खाद्यान्नको मूल्य बढेको निष्कर्ष निकालेको छ। बजारमा व्यवसायीहरूले खाद्यान्नमा कृत्रिम अभाव सिर्जना गरी मूल्य बढाउने गरेको भेटिएमा तत्काल कारबाही गर्ने वाणिज्य विभागले जनाएको छ। पछिल्लो पटक बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य व्यापारीहरूले मनोमानी तरिकाबाट बढाएको उपभोक्ताहरूको गुनासो छ। बजारमा पछिल्लो समयमा दैनिक उपभोग्य वस्तु खाद्यान्न लगायतको वस्तुको अस्वाभाविक रूपमा मूल्य वृद्धि हुँदा पनि सरकारी अनुगमन फितलो रहेको गुनासो गरिएको छ। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले चामल निर्यातमा लगाएको प्रतिबन्ध नेपालका लागि नभएर अन्य देशका लागि मात्र भएको प्रश्न पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग फोन संवाद गर्दै भारतीय प्रधानमन्त्री मोदीले सो कुरा प्रश्न पारेका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार फोन संवादमा प्रधानमन्त्री प्रचण्डले चामल निर्यातबारे राखेको जिज्ञासामा उनले नेपालका लागि निर्यातमा रोक नलगाएको प्रश्न पारेका हुन्। पहिला पनि चामल अन्य देशका लागि निर्यातमा रोक लगाए पनि नेपालका लागि थिएन। यस पटक पनि त्यस्तै रहेको प्रधानमन्त्री मोदीले स्पष्ट पारेको बताइएको छ। नेपालले भारतबाट चामल आयात गर्न सक्छ, कुनै रोकटोक नभएको कुरा पनि प्रश्न गरेको स्रोतले दावी गरेको छ। दुई प्रधानमन्त्री बीच फोन संवाद हुनुभन्दा पहिले कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर छलफल गरेका थिए। सो छलफलमा भारतले चामल निर्यातमा रोक लगाउँदा नेपालमा मूल्य वृद्धि भइरहेकाले भारतबाट आयातमा सहजीकरण गरिदिन आग्रह गरेका थिए। सो आग्रहपछि राजदूत श्रीवास्तवले नेपालको हकमा निर्यातमा रोक लगाएको होइन, नेपालले चाहे जति आयात गर्न सक्ने प्रतिक्रिया समेत दिएका थिए। अन्य मुलुकलाई मात्रै भारतले चामलमा रोक लगाएको हो, तर नेपाललाई कुनै रोकटोक छैन, प्रधानमन्त्री मोदीले भनेका छन्। आर्थिक वर्ष 2078-79 मा भन्दा अघिल्लो आर्थिक वर्षमा कास्कीमा सवारी दुर्घटनामा वृद्धि भएको छ। 2078-79 मा 98 दुर्घटना भएकोमा आर्थिक वर्ष 2079-80 मा 117 वटा ठूला दुर्घटना भएका छन्। ट्राफिक प्रहरी कार्यालय कास्कीको तथ्याङ्कले ज्यान गुमाउनेको संख्या घटे पनि सवारी दुर्घटना भने बढेको देखाएको छ। दुर्घटनामा परेर 44 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। ती दुर्घटनाको कारणमा सबैभन्दा बढी चालकको लापरवाही देखिएको छ। चालकको लापरवाहीमा पनि सबैभन्दा बढी तीव्र गतिमा सवारी चलाउँदा दुर्घटना भएको देखिएको बताइएको छ। सबैभन्दा बढी कास्कीमा मोटरसाइकल दुर्घटना भएका छन्। 12 महिनामा 94 मोटरसाइकल दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। पोखराको पृथ्वी चोक स्थित हङकङ बजारको अवरोध हटाउन ठेकेदार कम्पनीले माग गरेको छ। सो कम्पनीको ठेक्का पाएको गुडलक कम्पनी पोखराले हिजो पोखरामा पत्रकार सम्मेलन गर्दै ठेक्का आफूले पाएको अवस्थामा अवरोध नगरिदिन त्यहाँका व्यवसायीहरूलाई आग्रह गरेको हो। कृषि सामग्री कम्पनीको सो जग्गामा 17 जनाको टेन्डर परेकोमा अन्तिममा छनौट तेस्रो मध्येको गुडलक कम्पनीले सो ठेक्का हात पारेको थियो। टेन्डर प्रक्रियामा आफूले विधिपूर्वक ठेक्का पारिसकेपछि निर्बाध रूपमा आफूले बजार सञ्चालन गर्न पाउनुपर्ने कम्पनीका प्रबन्ध निर्देशक मिलन प्रसाद तिवारीले बताएका छन्। उनले व्यवसायको समस्या भए कृषि सामग्री कम्पनीसँग हुनुपर्ने र आफूले कृषि सामग्रीले तोकेको भाडामा व्यवसाय सञ्चालन गर्न लागेको बताएका छन्। तर त्यहाँ रहेका व्यवसायीहरूले भने भाडा वृद्धिको विषयलाई लिएर लामो समयसम्म आन्दोलन गरिरहेका छन्। उनीहरूले बिचौलिया ठेकेदारको प्रवेश निषेध भन्दै कम्पनीलाई प्रवेशमा रोक लगाएका छन्। उनीहरूलाई विभिन्न मजदुर सङ्घ सङ्गठनसँग आबद्ध ट्रेड युनियनहरूले ढाडस दिएका छन्। अहिले सत्तासीन प्रचण्ड निकटको माओवादीको विरुद्धमा विप्लव निकटको माओवादी बीच टकराव सिर्जना भएको बजार बुझ्नेहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रले सबै तहका कमिटीहरू निर्वाचन मार्फत चयन गर्ने भएको छ। परम्परागत ढंगले कमिटीहरू गठन गर्दा चलायमान हुन नसकेको निष्कर्षका साथ अबदेखि माओवादीले निर्वाचन पद्धति मार्फत कमिटीहरू गठन गर्न लागेको हो। माओवादीले अहिलेसम्म अधिकांश पार्टी कमिटी चयन गर्दा टीके प्रथाबाट गर्दै आएको थियो। माओवादी केन्द्रकी केन्द्रीय सदस्य नारायणी शर्माले बैठकले पार्टी तथा जनसंगठनका सम्पूर्ण कमिटीहरू निर्वाचन मार्फत चयन गर्ने जानकारी दिएकी छन्। शर्माका अनुसार बैठकले अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पनि सातै प्रदेशका 7 वटा वडामा जनतासँग माओवादी विशेष रूपान्तरण अन्तर्गत खटिने निर्णय गरेको छ। यस्तै सबै पदाधिकारीको कार्यविभाजन तोकिएको छ भने रूपान्तरण अभियानको कार्यक्रम तय भएको छ। आगामी भदौ 16 गते एक समारोहका बीच
अभियानको शुभारम्भ गर्ने पनि केन्द्रीय कमिटी बैठकले निर्णय गरेको छ। केन्द्रीय कमिटी बैठकबाट जिम्मेवारी पाएका पदाधिकारीहरूले स्थायी र केन्द्रीय कमिटीका नेताहरूको कार्यविभाजनको टुङ्गो लगाएर सर्कुलर जारी गर्ने महासचिव देव गुरुङले जानकारी दिएका छन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा 5 दिन चलेको माओवादी बैठक समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठक एक अर्कालाई प्रशिक्षित गर्ने र अन्तर्क्रिया गर्ने थलोका रूपमा प्रभावकारी भएको बताएका छन्। उनले भने यो बैठक आत्मआलोचनाको बैठक पनि भयो। हामीले जति बेला जनयुद्ध गर्ने भनेका थियौं त्यति बेला पनि नेताप्रति अविश्वास थियो। त्यसैगरी अहिलेसम्म पनि अबको बाटो कुन हो भनेर आलोचना खेप्नु परिरहेको छ। अध्यक्ष प्रचण्डले पार्टीले जनसम्बन्धलाई बचाइराख्न नसकेको स्वीकार गरेका छन्। हरेक सफलताको प्रयोगबाट पनि उज्यालो बाटो देखिन थालेको छ। हामी माओवादी मात्र छैनौं, जनआन्दोलनबाट आएकाहरू पनि हुनुहुन्छ। यो सबै कुरालाई बुझ्न जरुरी छ। प्रचण्डले भने अब हामी नयाँ वैचारिक स्तरबाट उठ्न जरुरी छ। पार्टी रूपान्तरणको अभियान आजैबाट सुरु भएको भन्दै अध्यक्ष प्रचण्डले अब पछि फर्कने छुट नभएको पनि बताएका छन्। बैठकमा प्रचण्डको नेताहरूले देवत्वकरण समेत गरेका छन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नुहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका योगराज पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अनिल कुमार सिन्हा र डाक्टर कुमार चुडालको इजलासले नीति निर्मातामाथि समेत अनुसन्धान गर्न आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न बाटो खुलेको छ। माधव नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले प्रधानमन्त्री निवास विस्तार गर्ने भन्दै नक्कली मोहीलाई सरकारी जग्गा सट्टा भर्ना दिएको थियो। भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले अस्तित्वमै नरहेको पशुपति टिकिन्छा गुठीका नाममा ललिता निवासको जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। 2066 चैत्र 29 र 2067 वैशाख 31, 2067 साउन 28 तथा 2069 असौज 18 को नेपाल सरकारको मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारी वा अधिकारीको पद सोपान अनुसन्धानकर्ताको सवाल बमोजिमको पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु गराउनु भनी प्रत्यक्षीहरूको नाममा यो आदेश जारी गरिदिएको छ। आदेशमा भनिएको छ। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। 1 क्विन्टल सुन तस्करी प्रकरणमा 20 दिनसम्म अनुसन्धान गरेको राजस्व अनुसन्धान विभागले आधा बाटोबाटै अनुसन्धान प्रक्रियालाई नेपाल प्रहरीको जिम्मा लगाएको छ। आइतबार विभागमा पत्रकार सम्मेलन गरी महानिर्देशक नवराज ढुङ्गानाले अनुसन्धानका क्रममा भेटिएका प्रमाणहरूले यो एक संगठित अपराध भएको निष्कर्षमा पुगिएको र त्यसको अनुसन्धानको जिम्मेवारी नेपाल प्रहरीलाई हस्तान्तरण गरिएको बताए। विभागले विशेष अपरेसन चलाएर विमानस्थल भन्सार हाताबाट बरामद गरेको सुन कुन गुणस्तरको र कति किलो हो भन्ने सम्मको प्रतिवेदन पनि तयार हुन सकेको छैन। अनुसन्धान नै नसकिएकाले अनुसन्धान प्रतिवेदन तयार हुने कुरै भएन। प्रधानमन्त्री कार्यालय मातहतको विभाग अपुरो रिपोर्ट प्रहरीलाई बुझाएर आइतबारबाट अनुसन्धानका सबै प्रक्रियाबाट अलगिएको छ। संगठित अपराधलाई थप बलियो ढंगबाट अनुसन्धान गर्नुपर्ने देखिएको र यसबारे प्रधानमन्त्री तथा नेपाल प्रहरीसँग गहन छलफल गरेपछि अनुसन्धानको जिम्मा प्रहरीलाई दिने निष्कर्षमा पुगेको महानिर्देशक ढुङ्गानाले बताएका छन्। संगठित अपराधमा अनुसन्धान गर्न सकिने बृहत्तर क्षेत्र देखिएपछि प्रहरीको नेतृत्वमा अनुसन्धान गर्ने निष्कर्षमा पुग्यौं। महानिर्देशक ढुङ्गानाले भने राजस्व चुहावटको बेसमा रहेर अब प्रहरीको नेतृत्वमा संगठित अपराधको अनुसन्धान अगाडि बढ्छ। विभागले आइतबार सरसर्ती घटना विवरण र प्राप्त प्रमाण राखेर प्रतिवेदन तयार गरेको छ। बिहिबार बेलुकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत राखेर अनुसन्धानको सबै जिम्मा प्रहरीलाई दिन भनेपछि विभागका अधिकारीहरू हतार हतार प्रतिवेदन तयार गर्न लागेका थिए। विभागबाट तयार गरिएको प्रतिवेदन सरकारी वकिल कार्यालयबाट रायसहित आएपछि आइतबार विभागले सबै अनुसन्धान प्रहरीको जिम्मा लगाएको हो। सुन बरामद भएदेखि दावा पक्राउसम्मको घटनाक्रम, पक्राउ परेकाका बयान र अन्य संलग्न प्रमाण विभागले प्रतिवेदनमा समेटेको छ। एक अधिकारीले भने प्रतिवेदन अपूर्ण र अपुष्ट रहेको अवस्थाको छ। विभागले 2 साउनमा बरामद गरेको सुन सहितको ब्रेक सु 4 साउनमा नेपाल राष्ट्र बैंकको टक्सार विभागमा बुझाएको छ। यता 13 साउनमा विभागले सुन तस्करीमा प्रयोग भएको टोखा फ्याक्ट्री पहिले आएको थियो।
सयौंका संख्यामा पानी तान्ने पम्प लगायत विद्युतीय उपकरणमा लुकाएर सुन भित्राइएको हुन सक्ने सो फ्याक्ट्रीमा फेला परेका सामानहरूको अवस्थाबाट पत्ता लागेको थियो। विभागले तस्करका 4वटा गोदाम फेला पारेकोमा यो नै सबैभन्दा ठूलो गोदाम थियो। सुन गाल्ने, इटा बनाउने लगायत मसिन पनि त्यहाँ पत्ता लागेको थियो। गोदाममा मुचुल्का गर्न शुक्रबार गए पनि विभागले सो काम गर्न भ्याएन। सो फ्याक्ट्रीको विवरण सामान्य टिपेर थप सिल गरिएको विभागले जनाएको छ। तस्करीको मुख्य नायिके मानिएका दावा छिरिङलाई 14 साउनमा विभागले पक्राउ गरेको थियो। दावाको एउटा मोबाइलबाट प्राप्त विवरणमा राजनीतिक दलदेखि कर्मचारी तन्त्र र प्रहरीका उच्च अधिकारीसँग उनको उठबस रहेको देखिएको थियो। प्रहरीले दावाबाट 2वटा मोबाइल फोन बरामद गरेको थियो। एउटा मोबाइलबाट प्रहरीले केही विवरण फेला पार्यो, तर अर्को मोबाइल फर्म्याट गरिसकेको पाइएकाले 14 साउनमै प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। प्रहरीबाट 8 दिनसम्म मोबाइलको रिपोर्ट आएको थिएन। विस्तृतमा बयान समेत हुन पाएको थिएन। एक अधिकारीले भने सुन काण्डको अनुसन्धानबाट अलग्गिने विभागको निर्णय गलत भएको वाणिज्य तथा कर कानूनका ज्ञाता वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितले बताएका छन्। राजस्व अनुसन्धान विभागले विस्तृत अनुसन्धान सकेर आफ्नो अधिकार अनुसारको मुद्दा अभियोजन गर्ने र बाँकी अनुसन्धान प्रहरीलाई दिनुपर्ने थियो। उनले भने संगठित अपराध आफैमा छुट्टै अपराध नभएको उनको भनाइ छ। मंगलबार विभागले गरेको निर्णय हेर्दा यो मुद्दा गिजोलिएको पण्डितको बुझाइ छ। कसुर पहिले राजस्वले प्रमाणित गर्नुपर्छ। त्यो कसुरमा संगठित हो भने मात्रै प्रहरीलाई जिम्मा लगाउने हो, तर पुरै अनुसन्धान नै हस्तान्तरण गर्नु गलत भयो। पण्डित भन्छन् यस्तो कार्यले विभागको विश्वसनीयता र कानुनी प्रक्रियामै पछि समस्या सिर्जना हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा संगठित अपराधमा अनुसन्धान गर्न प्रहरीलाई दिन विभागलाई गत बिहिबार निर्देशन दिएका थिए। हङकङबाट नेपाल भित्राइएको सो सुन प्रकरणमा हालसम्म 2 जना चिनिया र 1 भारतीय सहित 18 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा 3 जना विमानस्थल भन्सारका कर्मचारी पनि रहेका छन्। पोखरामा नाबालिका तथा महिलालाई यौनजन्य कार्यमा लगाएको आरोपमा 1 महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा गोर्खा पालुङटार स्थायी घर भई पोखरा 8 सिर्जना चोकमा खाजा घर सञ्चालन गर्दै आएकी 60 वर्षीय पार्वती काराखेती रहेको प्रहरीले जनाएको छ। होटलमा वेटरको काम लगाइदिने भन्दै विभिन्न प्रलोभनमा पारेर नाबालिका तथा महिलालाई यौनजन्य क्रियाकलापमा लगाउँदै आएको सूचनाका आधारमा काराखेतीलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकलले जानकारी दिएका छन्। उनी उप मानव बेचबिखन तथा ओसार पसार मुद्दामा जिल्ला अदालत कास्कीबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको कास्की प्रहरीले जानकारी दिएको छ। सिन्धुलीको गोलन्जर गाउँपालिका 2 का वडाध्यक्ष दौलत कार्कीले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शम्भु प्रसाद पौडेलमाथि अभद्र व्यवहार गरेको मुद्दा दर्ता भएपछि फरार रहेका वडाध्यक्ष कार्कीले पक्राउ पूर्जी जारी भएको झण्डै 1.5 महिनापछि आइतबार जिल्ला प्रहरी कार्यालय पुगेर आत्मसमर्पण गरेका हुन्। वडाध्यक्ष कार्कीले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै गएको असार 14 गते प्रमुख प्रशासकीय अधिकृत पौडेलले जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा जाहेरी दर्ता गराएका थिए। प्रहरीले त्यो जाहेरी जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेपछि प्रशासनले असार 15 गते पक्राउ पूर्जी जारी गरेको थियो। वडाध्यक्ष कार्कीलाई थप अनुसन्धानका लागि जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। तपाईं शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखरामा नेपाल सरकारले अनुदानमा उपलब्ध गराएको मल बढी मूल्यमा बिक्री गरेको खुलासा भएको छ। अनुदानको मल बढी मूल्यमा बिक्री गरेको गुनासो आएपछि पोखरा महानगरपालिकाको मल वितरण व्यवस्थापन समितिले तत्काल अनुगमन गर्दा प्रति किलोमा 10 देखि 15 रुपैयाँसम्म बढी लिएको फेला पारेको हो। पोखरा महानगरका उपप्रमुख मञ्जुदेवी गुरुङको नेतृत्वमा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल, कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख ठाकुर प्रसाद बास्तोला र महानगर कृषि महाशाखा प्रमुख मनहर कडारिया सहितको टोलीले अनुगमन गर्दा अनुदानको मल महानगरले तोकेको भन्दा बढी मूल्यमा बिक्री वितरण गरेको फेला परेको हो। पोखरा 10 मा रहेको अमरसिंह कृषि सहकारीले 21 रुपैयाँको युरिया मल 35 र 50 रुपैयाँको डीएपी मल 65 रुपैयाँमा बिक्री गरेको टोलीले फेला पारेको छ। उक्त सहकारीले मल बिक्री वितरण गर्न अनुमति समेत लिएको छैन। उसले उपभोक्ता सहकारी संघबाट मल ल्याएर अमरसिंह सुलभ कृषि सामग्री पसलबाट बढी मूल्यमा मल बिक्री गरेको भेटिएको हो। मल बिक्री वितरणका लागि अनुमति नलिएको र तोकिएको मूल्यभन्दा बढीमा बिक्री गरेको पाइएको महानगर कृषि महाशाखा प्रमुख मनहर कडारियाले बताएका छन्। उनका अनुसार पसल दर्ता भए पनि मल विषादी र बिउ बिजन बिक्री अनुमति समेत नलिएको पाइएको बताउँदै
सोमबार जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन भनिएको छ। बाँकी रहेको मल बिक्रीमा रोक लगाइएको कडरियाले बताएका छन्। बिक्रीका लागि राखिएको 25 बोरा युरिया, 6 बोरा डिएपी र 5 बोरा पोटास बिक्री वितरणमा रोक लगाइएको छ। उक्त पसलले स्थानीय मल व्यवस्थापन समितिले तोकेको क्षेत्रभित्र किसानको परिचय खुल्ने गरी बिक्री गर्नुपर्ने भए पनि त्यसको समेत पालना नगरेको अनुगमनका क्रममा फेला परेको छ। सुनसरीको धरानलाई इपिसेन्टर बनाएर तीव्र गतिमा फैलिरहेको डेङ्गु संक्रमण कोशी प्रदेशभर फैलिएको पाइएको छ। हालसम्म कोशी प्रदेशमा डेङ्गु संक्रमणबाट 9 जनाको मृत्यु भएको छ। कोशी प्रदेश जनस्वास्थ्य निर्देशनालय धनकुटाले दिएको जानकारी अनुसार डेङ्गु संक्रमणबाट मृत्यु हुने सबै सुनसरी धरानका हुन्। यस्तै हालसम्म कोशी प्रदेशका 12 जनामा डेङ्गुको संक्रमण देखिएको छ। निर्देशनालयकी जनस्वास्थ्य अधिकृत विवेचना चौलागाईले दिएको जानकारी अनुसार हालसम्म कोशी प्रदेशभरमा 6464 जनामा डेङ्गुको संक्रमण देखिएको छ। सबैभन्दा धेरै प्रभावित बनेको सुनसरी जिल्लामा मात्रै डेङ्गु संक्रमितको संख्या 4558 पुगेको छ। यस्तै दोस्रो स्थानमा रहेको मोरङमा डेङ्गु संक्रमितको संख्या 981 रहेको छ। हालसम्म ताप्लेजुङमा 11, पाँचथरमा 5, इलाममा 25, झापामा 454, उदयपुरमा 161, धनकुटामा 108, भोजपुरमा 84, शङ्खुवा सभामा 78, तेह्रथुममा 58 र खोटाङमा 4 जनामा डेङ्गु देखिएको छ। यसैबीच डेङ्गुको एपिसेन्टर बनेको सुनसरीको धरानमा मात्र डेङ्गु संक्रमितको संख्या 3213 पुगेको छ। धरान उपमहानगरपालिकाको जनस्वास्थ्य अधिकृत उमेश मेहताले दिएको जानकारी अनुसार परीक्षण गरिएका 5242 मध्ये 61% डेङ्गु देखिएको हो। शनिबार मात्र 170 जनामा गरिएको परीक्षणका क्रममा डेङ्गु संक्रमितको संख्या 50% देखिएको मेहताले जानकारी दिए। शुक्रबार भने परीक्षण गरिएका 172 जनामध्ये 134 जनामा डेङ्गु देखिएको थियो। यो 78% हो। परीक्षणका क्रममा देखिएको यो नतिजाले डेङ्गु संक्रमण तीव्र भइरहेको देखिएको छ। धरानको 11, 15, 17 र 18 नम्बर वडा बढी प्रभावित भएका छन्। डेङ्गु तीव्र गतिमा फैलिन थालेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा डेङ्गुको छुट्टै उपचारको व्यवस्था गरिएको छ, जहाँ दिनदिनै उपचारका लागि आउने बिरामीको चाप बढ्दै गएको छ। धरानमा 2077 र 78 मा फाटाफुट्टा मात्रै डेङ्गु देखिएको थियो। त्यतिबेला 102 जना संक्रमित भएका थिए। 2075 सालको अन्तिम र 2076 को सुरुवातमा पनि डेङ्गुको संक्रमण फैलिएको थियो। धरानमै डेङ्गु देखिनुमा पानी जम्मा गरेर राख्नु हो, वन जंगलको क्षेत्र बढी हुनु, यस्तै फूलका गमलाहरू बढी हुँदा डेङ्गुको घर बन्नु लगायत रहेको मेहताले जानकारी दिए। यस्तै धरानमा डेङ्गु, मलेरिया र कालाजार रोग सार्न सक्ने खालको लामखुट्टे पाइएको छ। 65 वर्षभन्दा माथिका वृद्धलाई टोलटोलमा गएर स्वास्थ्य उपचार गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा सञ्चालनमा ल्याएको ना 2 ख 6519 नम्बरको एम्बुलेन्स पुरानो मेडिकल कलेज भरतपुरलाई नै फिर्ता गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट विजयी भएको 100 दिन पुगेको अवसरमा पुरानो मेडिकल कलेजको एम्बुलेन्सलाई नीलो रङको बनाएर यही साउन 17 गतेदेखि मोबाइल क्लिनिक सञ्चालनमा ल्याएको घोषणा गरेका थिए। तर गैरकानुनी रूपमा रङ परिवर्तन गरेको र एम्बुलेन्स लेखेको मेटाएर मोबाइल क्लिनिक लेखेको भन्दै यो विवादमा परेको छ। विवादपछि राष्ट्रिय स्वतन्त्र पार्टी बागमती स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख डाक्टर मनोहर प्रधानले एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई नै फिर्ता गरिएको बताएका छन्। अब उक्त एम्बुलेन्सको सट्टा अर्को भ्यानको व्यवस्था गरेर मोबाइल क्लिनिकको रूपमा चलाउने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। भारतीय दूतावासले उक्त एम्बुलेन्स आजभन्दा 11 वर्ष अगाडि पुरानो मेडिकल कलेजलाई दिएको थियो। लामो समयदेखि नवीकरण समेत नगरिएको उक्त एम्बुलेन्स गत साउन 14 गते जरिवाना तिरेर नवीकरण गरी मोबाइल क्लिनिकको रूपमा सञ्चालनमा ल्याएको घोषणा गरिएको थियो। मोबाइल क्लिनिकका लागि चिकित्सक सहितको जनशक्ति पनि पुरानो मेडिकल कलेजले नै व्यवस्था गरिदिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले रङ परिवर्तन गर्नुअघि एम्बुलेन्स सेतो रङको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डाको रसरङ मिल्दोजुल्दो हुने गरी एम्बुलेन्समा नीलो रङ लगाएर मोबाइल क्लिनिक नाम दिएको थियो। उक्त एम्बुलेन्सलाई पहिलाकै रङमा बदल्न भन्दै वर्कसपमा पठाइएको स्रोतले जनाएको छ। नेकपा एमाले विभाजन गर्न हौसाएर माधव नेपालको हात समाउँदै नयाँ दल गठन गर्न निर्वाचन आयोग पुगेकी एकीकृत समाजवादीकी अवसरवादी सचिव रामकुमारी झाँक्री पार्टीको स्थायी कमिटीको बैठकमा अनुपस्थित भएकी छन्। शनिबारदेखि पार्टी कार्यालय आलोकनगरमा भएको एकीकृत
समाजवादीको स्थायी कमिटी बैठकमा उनी अनुपस्थित भएकी हुन्। उनी यसअघि पार्टीको स्थापना दिवसको अवसरमा समेत अनुपस्थित भएकी थिइन्। एमाले विभाजन गर्न प्रमुख भूमिका खेलेकी झाँक्री पछिल्लो समय पार्टी नेतृत्वसँग असन्तुष्ट रहेको सार्वजनिक रूपमा बताइरहेकी छिन्। एकीकृत समाजवादीको जारी स्थायी कमिटीको बैठकमा उनको उपस्थिति नरहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले शनिबारदेखि जारी बैठकमा अनुपस्थित रहेको बताए। उनले डीसी नेपालसँग भने स्थायी समिति बैठकमा उहाँ आउनु भएको छैन, हिजो पनि आउनु भएन, आज पनि उहाँको उपस्थिति छैन। प्रवक्ता खतिवड़ाले उनको अनुपस्थितिको कारणबारे अनभिज्ञ रहेको बताए। एकीकृत समाजवादीको सचिव समेत रहेकी झाँक्री पछिल्लो समय पार्टी नेतृत्वसँग रुष्ट बनेकी छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा पार्टीले उनलाई शहरी विकास मन्त्रीको जिम्मेवारी सम्हालिरहेको बेला फिर्ता बोलाएर अन्यलाई सरकारमा पठाएको थियो। सोही समयदेखि पार्टी नेतृत्वसँग असन्तुष्टि जनाएकी झाँक्रीले हालसम्मै उक्त घटनालाई लिएर सार्वजनिक रूपमा नेतृत्वप्रति रोष प्रकट गर्दै आएकी छन्। पार्टीको औपचारिक बैठकमा उपस्थिति हुन छोडेपछि उनी एमाले प्रवेश गर्ने चर्चा समेत चलेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले पार्टी नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा लेख्न कडाई गरेको छ। हिजो साँझ सकिएको स्थायी कमिटी बैठकले पार्टी नीति निर्देशन विपरीत सामाजिक सञ्जालमा धारणा राख्न निषेध गरेको हो। अहिले पार्टी र पार्टी सम्बद्ध जनसङ्गठनमा आबद्ध कतिपय व्यक्तिले सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा अनुशासनको सीमा नाघेर बोल्ने र लेख्ने गरेको पाइएकाले त्यस प्रकारले बोल्ने र लेख्ने काम नगर्न यो बैठक निर्देशन गर्दछ। बैठकपछि एकीकृत समाजवादीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पार्टीका नीति र निर्देशनको अवज्ञा भइरहेको पार्टी विधान अनुसार कारबाही हुने बेहोरा स्वतः सिद्ध छ। त्यस्तै बैठकले मुलुकको तराई क्षेत्रमा सुक्खा खडेरी परी धान रोपाइने हुन नसकेकाले त्यस क्षेत्रलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरी प्रभावित किसानहरूलाई राहत उपलब्ध गराउन सरकारसँग माग समेत गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिकाको चो गाउँमा पहिरोले घर पुर्दा बाबु छोरीको मृत्यु भएको छ। गैराती करिब 8 बजेतिर पहिरोले घर पुर्दा गणेश तामाङ र उनकी छोरीको मृत्यु भएको हो। नगरपालिकाका मेयर कृष्णहरि महर्जनका अनुसार बाबुको घटनास्थलमै र छोरीको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। गणेशकी श्रीमती घाइते भएकी छन्। उनको खुट्टामा चोट लागेकाले त्रिवी शिक्षण अस्पतालमा उपचार जारी छ। छोरा भने सकुशल रहेको मेयर महर्जनले जानकारी दिएका छन्। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीका निजी सुरक्षा अधिकृत पीएसओ प्रभाकर खड्काको पिस्तल चोरी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 24 वर्षीय वासुदेव थामी र सिन्धुलीका मेघबहादुर तामाङ रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलका अनुसार उनीहरूले 30 असारमा चोरी गरेको पिस्तल बौद्धको शिव मन्दिर नजिकै बरामद भएको छ। त्यसमा लाग्ने 7 राउन्ड गोली पनि बरामद भएको छ। प्रहरीका अनुसार सही खड्काको घर नजिकै उनीहरू चोरी गर्न गएका थिए। फर्किँदा झ्याल खुल्लै देखेपछि अंकुशे लगाएर झोला तानेका थिए। झोलाभित्र खड्काले पिस्तल त्यसमा लाग्ने गोली लगायत राखेका थिए। पिस्तल चोरी भए लगत्तै उनले भोलिपल्ट प्रहरी वीरता बौद्धमा जानकारी गराएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले थप अनुसन्धान गरिरहेको छ। कान्ति बाल अस्पतालमा शय्याको अभाव हुँदा बिरामीहरू मर्कामा परेका छन्। बेड अभावमा एकै बेडमा 3 जनासम्मको उपचार गर्नुपर्ने बाध्यता रहेको छ। बालबालिकाहरूको रेफरल अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार हुँदै आएको छ। यस्तै बालबालिकाहरूको इन्डोस्कोपी सेवा, मुटु रोगको ओपीडी सेवा सञ्चालन हुने गरेको छ। अहिले रुगाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा झाडा पखालाका बिरामीहरूको चाप छ। अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौलाले पर्याप्त शय्या नहुँदा उपचारमा अप्ठ्यारो भएको जानकारी दिएका छन्। उनले एउटा बेडमा 2 देखि 3 जनासम्मलाई राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। अस्पतालमा 330 शय्या रहेका छन्। अस्पतालमा पर्याप्त शय्या नहुँदा एउटा बेडमा खप्टेर बस्नुपर्ने स्थिति रहेको उनको भनाइ छ। आँखा पाक्ने रोग फैलिएपछि सिन्धुलीको कमलामाई नगरपालिकाका विद्यालय 5 दिनका लागि बन्द भएका छन्। कतिपय विद्यालयहरूमा आँखा पाक्ने रोगको प्रकोप देखिएको र संक्रमण बढ्दै गएकाले विद्यालय बन्द गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। जनप्रतिनिधि तथा शिक्षाका पेशागत सङ्घ संस्थाहरूसँगको बैठकले आजदेखि 26 गतेसम्म 5 दिन विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको कमलामाई नगरपालिकाले जनाएको छ। सिन्धुली सहित अहिले देशका धेरै ठाउँमा आँखा पाक्ने रोगको संक्रमण फैलिएको छ। डाक्टरले आँखामा कुनै समस्या देखिए अस्पताल जान र आफू खुसी जथाभावी आँखामा औषधि नहाल्न सुझाव दिँदै आइरहेका छन्।
अब बाँकी खबरहरू। यातायात व्यवसायीले ज्यादती गरेको भन्दै सुर्खेतको चौकुने गाउँपालिकाले टिप्परमा यात्रु बोक्न थालेको छ। 1 महिनादेखि यातायात व्यवसायीले सडकको कारण देखाउँदै पश्चिममा यातायात सेवा ठप्प पारेका हुन्। यातायात सञ्चालनका लागि पटक पटक आग्रह र पहल गर्दा पनि व्यवसायीले यातायात सञ्चालन नगरेपछि गाउँपालिकाले शनिबारदेखि पालिकामा भएका 2वटा टिप्परबाट यात्रु बोक्न थालेको चौकुने गाउँपालिकाका अध्यक्ष खड्ग बिक विवशले जानकारी दिएका छन्। 1 महिना बढी पुग्यो, पश्चिम सुर्खेतमा गाडी आएको छैन, सडक त राम्रै छ, साना बोलेरो जिपहरू समेत आइरहेका छन्। अध्यक्ष विकले भने यातायातका साथीहरूलाई पटक पटक आग्रह गर्यौं तर उहाँहरूले वास्ता गर्नु भएन। नागरिकलाई शास्ति हुन थालेपछि शनिबारबाट पालिकाको टिप्परमै निशुल्क रूपमा यात्रु बोक्न थालेका छौं। शनिबारदेखि यात्रु बोक्न सुरु गरेका टिप्परको अगाडि संयुक्त यातायातको ज्यादती विरुद्ध चौकुने गाउँपालिकाद्वारा निशुल्क यात्रा लेखिएको ब्यानर टाँगिएको छ। भे 1 ग 129 र भे 1 ग 130 नम्बरका 2वटा टिप्परबाट यात्रु बोक्न थालिएको छ। आइतबारबाट 4वटा टिप्पर सञ्चालनमा ल्याउने पालिकाले जनाएको छ। यातायात व्यवसायीहरूको संयुक्त यातायात संगठनले निर्णय नै गरेर चौकुनेसम्म गाडीहरू सञ्चालन नगर्दा चौकुनेका नागरिक घण्टौं पैदल यात्रा गर्न बाध्य भएका छन्। ज्येष्ठ नागरिक, गर्भवती महिला र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आउने विद्यार्थी झनै मर्कामा परेका छन्। नेप्सेमा सूचीकृत 20वटा वाणिज्य बैंकहरूको आर्थिक वर्ष 2079-80 को वित्तीय रिपोर्ट सार्वजनिक भएको छ। गत असार मसान्तसम्म बैंकहरूले गरेको वित्तीय कारोबार, निक्षेप सङ्कलन, कर्जा लगानी र विविध कारोबारबाट प्राप्त प्रतिफलका आधारमा आर्थिक वर्षभित्र बैंकहरूले कुल 70 अर्ब 17 करोड 58 लाख 12 हजार रुपियाँ खुद नाफा कमाएका हुन्। अघिल्लो आर्थिक वर्षको तुलनामा बैंकहरूले यो वर्ष 24.93% को नाफा वृद्धि गरेका हुन्। आर्थिक वर्ष 2078-79 मा बैंकहरूले कुल 56 अर्ब 17 करोड 23 लाख 56 हजार रुपियाँ नाफा कमाएका थिए। कठिन आर्थिक स्थितिका बावजुद समीक्षा वर्षमा बैंकहरूको कर्जा लगानी र असुली समेत घट्दै गर्दा पनि यस्तो नाफालाई उत्साहजनक नै मान्न सकिन्छ। तथापि बैंकहरूको खराब कर्जा एनपीएल को दर केही बढ्दा बैंकहरू समस्यामा रहेका छन्। नाफाको अधिक प्रतिशत खराब कर्जाको सुरक्षणका लागि प्रोभिजनिङ गर्नुपर्दा बैंकहरूको वितरण योग्य नाफामा भने केही संकुचन आएको छ। व्यवसायका हिसाबले 2 ठूला बैंक नबिल र ग्लोबल आईएमई बीच नै तीव्र प्रतिस्पर्धा देखिएको छ। आर्थिक वर्षको असारसम्ममा 7 अर्ब 52 करोड 71 लाख रुपियाँ बढी नाफा कमाएर शीर्ष स्थानमा रहन सफल नबिल बैंकलाई ग्लोबल आईएमई बैंकले पछ्याइरहेको छ। समीक्षा अवधिमा ग्लोबल आईएमई बैंकले 7 अर्ब 25 करोड 34 लाख 55 हजार रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत वर्ष 4 अर्ब 95 करोड 92 लाख 25 हजार रुपियाँ नाफा कमाएको ग्लोबल आईएमई बैंकलाई यस वर्ष नबिल बैंकले 76.86% अर्थात् 3 अर्ब 27 करोड 11 लाख 25 हजार रुपियाँले नाफा वृद्धि गर्दै ग्लोबल आईएमई बैंकलाई उछिनेको हो। आर्थिक वर्ष 2078-79 मा नबिल बैंकले जम्मा 4 अर्ब 25 करोड 60 लाख 24 हजार रुपियाँ नाफा कमाएको थियो। यस्तै यस वर्ष पनि आफ्नो तेस्रो र चौथो स्थान कायम गर्दै राष्ट्रिय वाणिज्य बैंक र एनआईसी एसिया बैंकले क्रमशः 4 अर्ब 91 करोड 71 लाख 79 हजार रुपियाँ र 4 अर्ब 65 करोड 13 लाख 38 हजार रुपियाँ नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्ष वाणिज्य बैंकले 4 अर्ब 29 करोड 28 लाख रुपियाँ नाफा कमाउँदा एनआईसी एसिया बैंकले 4 अर्ब 21 करोड 49 लाख रुपियाँ खुद नाफा कमाएको थियो। अघिल्लो वर्षको तुलनामा बैंकहरूले क्रमशः 14.54% र 10.35% नाफा वृद्धि गरेका हुन्। सराङकोट खबरमा अब विदेशका खबर। नेपालमा जस्तै मित्र राष्ट्र बंगलादेशमा पनि डेंगू संक्रमण नियन्त्रण बाहिर गएको छ। 24 घण्टाभित्र देशका विभिन्न अस्पतालमा डेंगूका 10 जना बिरामीको मृत्यु भएको छ। करिब 9334 जनामा डेंगूका बिरामी विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। बंगलादेशको स्वास्थ्य सेवा महानिर्देशनालयले दिएको जानकारी अनुसार राजधानी सहर ढाकामा मात्रै 4680 डेंगू बिरामीहरू अस्पताल भर्ना भएका छन् भने ढाका बाहिरका विभिन्न अस्पतालहरूमा 4654 बिरामी उपचार गराइरहेका छन्। डेंगू संक्रमणबाट यो वर्ष मात्र 303 जनाको बंगलादेशमा मृत्यु भइसकेको छ। स्वास्थ्य विज्ञहरूले यो महिना र अर्को महिनामा डेंगूको अवस्था बिग्रन सक्ने चेतावनी दिँदै सबै प्रकारका लामखुट्टे विरुद्ध व्यापक अभियान चलाउन बंगलादेशका अधिकारीहरूलाई आग्रह गरेका छन्। चीनको हेबेई प्रान्तमा बाढीमा परि कम्तीमा 10 जनाको ज्यान गएको छ। चीनको उत्तरी हेबेई प्रान्त
बाओडिङमा आएको बाढीमा उनीहरूको ज्यान गएको हो। बाओडिङ शहर बेइजिङबाट झण्डै 150 किलोमिटर टाढा पर्छ। यो शहरका 6 लाखभन्दा धेरै मानिस जोखिममा रहेको र उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको विपद निकायलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चीन यस वर्ष रेकर्ड तोड्ने गर्मीदेखि ठूलो वर्षासम्मको चरम मौसमी चपेटामा परेको छ। गएको महिना मात्रै प्राकृतिक प्रकोपका कारण 147 जनाले चीनमा ज्यान गुमाएका थिए। चीनमा शुक्रबार आँधीबेहरीको रूपमा आएको डोक्सुरी आँधी पछिको मुसलधारे वर्षामा 140 वर्ष यताकै सबैभन्दा ठूलो वर्षा भएको मौसमविदहरूले बताएका छन्। सराङकोट खबरको अन्त्यमा अब मौसम। महाकाली नदीमा पानीको सतहले सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार महाकाली नदीमा पानीको सतह 5.80 मिटर भन्दा माथि पुगेको हो र पानीको सतह अझै बढिरहेको छ। डडेलधुरा कञ्चनपुरको नदी तटीय क्षेत्र र डुबान भइरहने होचा ठाउँका बासिन्दालाई दिउँसो 1 बजेसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै भोलि र पर्सि पनि विभिन्न ठाउँका नदी तथा खोलामा बाढी आउने सम्भावना रहेकाले सचेत रहन महाशाखाले आग्रह गरेको छ। मौसमविदले आज भोलि र पर्सि 3 दिन देशका धेरै ठाउँमा पानी पर्ने अनुमान गरेका छन्। केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिएकी छन्। मनसुनको न्यूनचापीय रेखा सरदरको स्थानभन्दा उत्तरतिर रहेको र बिस्तारै नेपाल नजिक आउने क्रम चलिरहेकाले अबको 3 दिन देशभर पानी पर्ने सम्भावना रहेको मौसमविद मानन्धरले जानकारी दिएकै छन्। पोखरा आसपासका क्षेत्रमा गैराती भीषण वर्षा भएको छ भने होचा ठाउँहरू जलमग्न भएका छन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। ल्यान्डफिल साइडमा फोहोर फाल्न अवरोध नगर्न उच्च अदालत पोखरा महानगरपालिकालाई आदेश। चामलमा महानगरपालिका विरुद्ध आदेश दिनेलाई उच्च अदालत पोखराको आदेश। चामलमा कालोबजारी गर्ने विरुद्ध वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा कडाई मनोमानी तरिकाबाट बढाएको उपभोक्ताहरूको गुनासो। नेपालका लागि आवश्यक चामलमा रोक नलगाइएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। कास्कीमा 1 वर्षमा 117 दुर्घटना, 44 को मृत्यु, चालकको लापरवाही मुख्य कारण। पोखराको पृथ्वीचोक स्थित हङकङ बजारको अवरोध हटाउन ठेकेदार कम्पनीको माग। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराममाथि अनुसन्धान गर्न सर्वोच्चको आदेश। सुन तस्करीको अनुसन्धान आधा बाटोबाट प्रहरीको जिम्मा। टोखा फ्याक्ट्रीको मुचुल्का हुन पाएन, दावाको बयान अधुरै। पक्राउ पूर्जी जारी भएको 1.5 महिनापछि सिन्धुलीको गोलन्जर 2 का वडाध्यक्ष कार्कीद्वारा आत्मसमर्पण। सबै तहका कमिटी निर्वाचन मार्फत चयन गर्ने माओवादीको निर्णय। डेङ्गुबाट मृत्यु हुनेको संख्या 9 पुग्यो। 6400 संक्रमित। सोलुखुम्बु र ओखलढुङ्गा बाहेक सबै जिल्लामा डेङ्गु संक्रमित फेला। राष्ट्रिय स्वतन्त्र पार्टीले मोबाइल क्लिनिक भन्दै चलाएको एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई फिर्ता। मोबाइल क्लिनिक लेखेको भन्दै विवाद। रामकुमारी झाँक्री एकीकृत समाजवादीको स्थायी समिति बैठकमा अनुपस्थित। एमालेमा जाने तयारी। नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा बोल्नेलाई कारबाही गर्ने एकीकृत समाजवादीको चेतावनी। काठमाडौँको तारकेश्वरमा पहिरोले घर पुर्दा बाबु छोरीको मृत्यु। आँखा पाक्ने रोग फैलिएपछि सिन्धुलीको कमलामाई नगरपालिकाका विद्यालय 5 दिनका लागि बन्द। यातायात व्यवसायको सिन्डिकेट विरुद्ध टिपरमा यात्रु ओसार्दै सुर्खेतको चौकुने गाउँपालिका। नेप्सेमा सूचीकृत 20वटा वाणिज्य बैंकको नाफा 70 अर्ब 17 करोड। नबिल र ग्लोबल आइएमई बीच प्रतिस्पर्धा। बंगलादेशमा पनि डेङ्गु नियन्त्रण बाहिर। चीनको हेबेईमा बाढी, 10 जनाको मृत्यु। र महाकाली नदीले सतर्कता तह पार गर्यो। डडेलधुरा र कञ्चनपुरका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।